मान्य सदस्यहरु तपाईहरु पहिला बस्नुस् बसेपछि छलफल गरौ मान्य सदस्य पहिला बसौ मान्य सदस्य पहिला बस्नुस् पहिले शून्य वातावरण त बनाउनुस् मान्य सदस्यहरु पहिला बस्नुस् हैन भएको विषयवस्तु के हो त्यो त तपाईले पनि जानकारी पाउनु पर्यो नि त हैन ठीक छ उहाँ जनमत पार्टीका साथी महेश यादवजीसँग भएको कुटाकुटको व्यक्तिगत मलाई पनि दुख छ तर त्यो व्यक्तिगत कुरा चाहिँ सदनलाई अवरोध गर्न मिल्दैन यो चाहिँ व्यक्तिगत होइन तपाईले डिफेन्स गर्न मिल्दैन हैन तपाईले डिफेन्स गर्न मिल्दैन व्यक्तिगत डिफेन्स गर्न मिल्दैन कुनै पनि हालतमा कृषि विश्वविद्यालय जुन घटना भएको थियो कृषि विश्वविद्यालयमा उद्घाटन सत्रमा त्यो बेला के रे शिलान्यासको सत्रमा त्यो बेला चाहिँ मन्त्रीमाथि जुन साङ्घातिक हमला र माननीय सांसदहरूमाथि भएको थियो त्यसमा पनि एउटा सहमति गर्ने र एउटा सहमतिमा एउटा समिति बनाउने उच्च स्तरीय समिति बनाउने एउटा निर्णय नै भएको थियो त्यो पनि फागुन 6 गतेको यस्तै विश्वासको मत लिने क्रममा एउटा सहमति नै भएको थियो त्यो चीजलाई निक्रियोलै गरेको छैन अहिले पनि सरकारले त्यसप्रति गम्भीरता देखाएकै छैन यस्तो उदासीनता हुँदा पनि फेरि पनि आजको डेटमा यही अवस्थामा हामी आइपुगेका छौँ जुन पहिलाको 80 को माघको 8 गतेको घटना फेरि 6 गते फागुनमा सहमति त्यो प्रति उदासीनता देखाउँदै बार बार यो चिजलाई अङ्गीकार नगरिकन बार बार सरकारले विश्वासको मत लिनलाई या जेसुकै होस् या आफ्नो किसिमले एकलौटी र हैकमवादी पाराले सरकारले यो सदन चलाउनु अर्को कुरा माननीय सभामुखजीसँग आग्रह छ कि अहिले कार्यव्यवस्था परामर्श समितिको बैठक हिजो बस्दाखेरि अनिर्णित भयो एउटा सहमतिमा कार्यव्यवस्था परामर्श समितिको बैठकमा हुनुपर्ने अनि मात्रै सदन चल्दा उचित हुन्थ्यो त्यो पनि हामीले गर्न सकेनौँ माननीय सभामुख महोदय र आज हामी एकैचोटि सदन बसाएका छौँ एउटा कार्यव्यवस्था परामर्श समितिको बैठक पनि बस्न नसक्ने एउटा निर्णयमा पुग्न नसक्ने बैठक बसायौँ यो थिति व्यथिति के हो यो म त बुझ्नै सक्दैन